स्टक होल्डर्स इक्विटी सेक्सन हो है, कमन स्टक भयो, प्रिफर्ड स्टक भयो है, अरू रिजर्भहरू हाम्रो फन्ड्सहरू भयो, अन्त यो एडिसनल पेड इन क्यापिटल भयो, रिटेन अर्निङ भयो, यो सबैलाई एड गर्यो भने के आउँछ हाम्रो स्टक होल्डर्स इक्विटी आउँछ। अब त्यो स्टक होल्डर्स इक्विटीलाई धेरै कुराहरूले प्रभाव पार्छ, जस्तो डिभिडेन्ड्स है। अब स्टक डिभिडेन्ड दियो भने स्टक डिभिडेन्डले हाम्रो खासै त्यो हाम्रो यो के अरे यो रिटेन अर्निङ डिडक्ट गरिदिन्छ, उसलाई चाहिँ हाम्रो के गर्छ यो के अरे स्टक बढाइदिन्छ। स्टक स्प्लिटले पनि हाम्रो रिटेन हाम्रो के अरे नम्बर अफ स्टक बढाइदिन्छ, पार भ्यालु मात्रै घटाउने, त्यसले हाम्रो यिनीहरूले स्टक होल्डर्स इक्विटीलाई बढाउने घटाउने काम चाहिँ गर्दैनन्। जस्तो क्यास डिभिडेन्ड दियो भनेपछि त्यति बेला रिटेन अर्निङ के हुन्छ हाम्रो डिक्रिज हुने भयो, तिनीहरूले चाहिँ स्टक होल्डर्स इक्विटीलाई के गर्छ त माइनस गर्छ। खास गरिकन हामीले स्टक होल्डर्स इक्विटीमा त्यही भएर एउटा त स्टक होल्डर्स सेक्सनै प्रिपेयर गर्नुपर्ने भयो। दोस्रो भनेको हाम्रो यो के अरे स्टक स्प्लिट भयो, स्टक डिभिडेन्ड भयो है, यो ट्रेजरी स्टक भयो, अनि त्यसपछि हाम्रो ओनरसिप चेन्जेस इन ओनर्स इक्विटी भन्ने छ, फेरि एउटा छुट्टै सेक्सन छुट्टै प्रिपेयर गर्नुपर्छ। त्यो ओनर्स इक्विटी नहोला सायद, कुरो बुझ्यौ। अब म अहिले यसो गरौँ न, पहिला म एउटा काम सकाइहाल्छु, अनि त्यसपछि जे कुराहरू छन् हामी डिस्कस गर्दै जाउँला है त। मेरो स्क्रिन सेयर भएको छ है ल। अन्सु तिमीले होइन अस्ति भनेको सर डिफर्ड ट्याक्स त हामीले पढेकै छैन भनेर थियो। डिफर्ड ट्याक्सको एउटा क्वेसन हो, डिफर्ड ट्याक्सको है। ल हेर देखिन्छ है मेरो स्क्रिन, देखिरहेछ होइन? ल on January 1, 2012 Quickel Corporation purchased an asset for 32,000। एउटा एसेट पर्चेज गर्यो 32,000 मा है। यो चाहिँ लङ टर्म लायबिलिटिज च्याप्टरको है, च्याप्टर 10 लङ टर्म लायबिलिटिजको एउटा एसेट पर्चेज गर्यो 32,000 मा। assume that this is the only assets owned by the corporation। यो corporation own गरेको रहेछ। Quickel has decided to use the straight line method to depreciate it। यो चाहिँ क्विकेलले यो बुक पर्पसको लागि अथवा है उसले के गर्छ भने चाहिँ स्ट्रेट लाइन मेथड युज गर्ने डिसिजन गरेको, ठीक छ। फर ट्याक्स पर्पसेस इट विल बी डेप्रिसिएटेड ओभर 3 years है। ट्याक्स पर्पसको लागि चाहिँ उसले 3 वर्ष मात्रै के गर्ने भन्छ, डेप्रिसिएट गर्ने भन्छ ट्याक्स पर्पसको लागि। It will be depreciated over 5 years, however the financial statement provided to stockholders। ल भन फाइनान्शियल स्टेटमेन्ट भनेको बुक पर्पस हो, बुक पर्पसको लागि 5 years लाइफ लिने रहेछ यसले, तर ट्याक्स पर्पसको लागि 3 years को लाइफ लियो। अब मलाई भन त डेप्रिसिएसनको एमाउन्टमा डिफरेन्स आयो कि आएन भन त अन्सु? सर आउँछ, तपाईको हिजै पढाएकोलाई डेप्रिसिएसन जस्तै हुन्छ हैन सर? उस्तै हो भन्छ है त। अब हेर, assume that Quickel Corporation is subject to a 40% ट्याक्स रेट। हिजो पढाएको र आज पढाएकोमा के डिफरेन्स हो भने हिजोको हाम्रो त्यो ट्याक्स रेटमा ट्याक्स नतिर्यो भने कति हुन्छ, ट्याक्स तिर्दाखेरि कति हुन्छ सेभ हुन्थ्यो भन्ने छ। यहाँ चाहिँ मेथडै फरक भयो हैन त। अनि यो के अरे हो म्याकर्सवालासँग मिल्ने हो क्या यो, फेरि म्याकर्सवालासँग चाहिँ मिल्छ, कुरो बुझ्यौ। यो बुक पर्पस र यो के अरे हाम्रो ट्याक्स पर्पस यो चाहिँ म्याकर्ससँग मिल्ने हो। त्यही भएर म्याकर्सको डेप्रियन भनेको कोही ट्याक्स पर्पसको त डेप्रियन हो नि त। अब यहाँ म्याकर्सको म्याकर्स भनेर छुट्टा छुट्टै चाहिँ दिएको छैन, तर कुरो उही हो फेरि, किनकि यो ट्याक्स पर्पसको डेप्रियन छुट्टै छ, स्ट्रेट लाइनको डेप्रियन छुट्टै छ। ट्याक्स पर्पसको लागि जुन डेप्रियन युज गर्छ त्यो म्याकर्स नै हो वास्तवमा। अब यहाँ ट्याक्स रेट कति भन्छ, 40% ट्याक्स रेट छ भन्छ। 32,000 मा एसेट पर्चेज गर्यो, बुक पर्पसको लागि 5 yearsको
लाइफ लिएर स्ट्रेट लाइन मेथड युज गर्छ ट्याक्स पर्पजको लागि 3 इयर लाइफ लिएर अनि यसले यो डेप्रिसिएसन गर्छ रे अब उसले सोधेको छ रिक्वायर्ड द क्याश रिक्वायर्ड क्यालकुलेट द ब्यालेन्स टु द रिफ्लेक्टेड इन द डिफर्ड ट्याक्स अकाउन्ट फर क्विकल कर्पोरेसन फर द इच इयर इन 2012 टु 2016 सम्म कुरो बुझ्यो अब हाम्रो डिफर्ड ट्याक्स एकाउन्टमा कति रिफ्लेक्ट हुन्छ त कति अमाउन्ट देखिन्छ त ब्यालेन्स डिफर्ड ट्याक्स एकाउन्टमा यो चाहिँ क्यालकुलेसन गर्नु भनेको छ 2012 मा कति देखिन्छ 13 14 15 16 इच इयरमा हाम्रो कति देखिन्छ त यो चाहिँ गर्नु के रे हाम्रो त्यो डिफर्ड ट्याक्स एकाउन्टको ब्यालेन्स चाहिँ निकाल्नु भनेको कुरो बुझ्यो अब हामीले हैन लिएर डिफर्ड ट्याक्स एकाउन्ट पहिला ट्याक्स पर्पजको डेप्रिसिएसन निकाल्ने एसेट कतिमा पर्चेस गरेको 32000 मा हो नि हेर त एसेट 32000 मा पर्चेस गरेको 32000 मा यसको स्यालेज भ्यालु छैन अनि ट्याक्स पर्पजको लागि डेप्रिसिएसन कति भन्छ त कति वर्षको डेप्रिसिएसन चार्ज गर्ने भन्छ लाइफ कति लिने भन्छ 3 इयर्सको क्वेशनमै क्लियर छ नि त 3 इयर्सको लाइफ लिने भन्छ गुरु बुझ्यो फर ट्याक्स पर्पसेस इट विल बी डेप्रिसिएट ओभर 3 इयर्स लाइफ 3 इयर भयो त्यही भएर 32000 डिभाइड बाइ 3 इयर्स भन्दाखेरि 10667 के हो त डेप्रिसिएसन भयो हाम्रो यो डेप्रिसिएसन हो ट्याक्सको लागि डेप्रिसिएसन अनि बुकको लागि डेप्रिसिएसन 32000 डिभाइड बाइ 5 इयर्स किनकि बुक पर्पजको लागि स्टक होल्डर्स इक्विटी के रे हाम्रो स्टेटमेन्ट प्रिपेयर गर्नको लागि त 5 इयर्सको लाइफ लिन्छ भनेको थिए भनेपछि 32000 माइनस 0 किनकि सेल्वेज भ्यालु छैन डिभाइड बाइ लाइफ भनेपछि कति भयो त 5 इयर्स भयो 6400 भयो अब डिफरेन्सेस ट्याक्सको डिफरेन्सको डिफरेन्स कति आयो त हेर त उही मेसिन त्यही कम्पनी त्यही हाम्रो एसेट तर हाम्रो मेथड फरक हुने बित्तिकै डिफरेन्टको एमाउन्ट के आयो त डिफरेन्स आयो अब डिफरेन्स कति छ त भनेपछि 10000 हाम्रो 10667 डेप्रिसिएसन ट्याक्स डेप्रिसिएसन भयो यसको 6400 गऱ्यो भने चाहिँ कति हुन्छ त 4267 डेप्रिसिएसनमा डिफरेन्स आउँछ अब ट्याक्स रेट कति थियो 40% थियो ओ यो डिफरेन्स इन डेप्रिसिएसनलाई ट्याक्स रेटले मल्टिप्लाई गरिदियो भने हाम्रो डिफरेन्स इन ट्याक्स आउँछ डिफरेन्स इन डेप्रिसिएसनलाई ट्याक्स रेटले मल्टिप्लाई गरिदियो भने डिफरेन्स इन के आउँछ त हाम्रो ट्याक्स आउँछ त्यो डिफरेन्स इन ट्याक्स भनेको नै डिफर्ड ट्याक्स हो ट्याक्समा यति डिफरेन्स आउँछ बुझ्यो हामीले यो ट्याक्स यहाँ एक्सपेन्सेस बढी छ कम तिर्नुपर्छ यहाँ बढी तिर्नुपर्छ दुईटै कम र जति तिर्छौँ हामीले त्यसको डिफरेन्स कति हो त भनेपछि 1707 त्यही भएर डिफर्ड ट्याक्सको हाम्रो ट्याक्समा डिफरेन्स यति आउँछ भने नि त्यही नै डिफर्ड ट्याक्सको ब्यालेन्स हो कुरो बुझ्यो 1707 अब फेरि इयर 3 मा जाउँ इयर 2013 मा ट्याक्सको डिफरेन्स कति हो 10000 बुकको डिफरेन्स कति हो यो हाम्रो 6400 डिफरेन्स कति हो यति यसलाई ट्याक्स रेटले मल्टिप्लाई गरिदिउँ अब मलाई भन हाम्रो डिफर्ड ट्याक्स कति आयो त 1707 अब ब्यालेन्स कति रह्यो त भनेपछि प्रिभियस इयरको हाम्रो 2012 को ब्यालेन्स कति थियो 1707 थियो 1707 यो इयरको कति छ ब्यालेन्स 1707 छ दुईटा जोड्दाखेरि कति हुन्छ त 3414 आउँछ कुरो बुझ्यो यो चाहिँ क्रेडिट ब्यालेन्स हो अब 14 मा ट्याक्स डेप्रिसिएसन हाम्रो ट्याक्स डेप्रिसिएसन कति हो 10666 गरेको छौँ किन गरेको छौँ भने यो थर्ड इयर हो नि त 14 भनेको त 3 इयर हो 3 इयरमा हेर त 667 गर्थ्यो भने त 32000 भन्दा बढी आउँछ नि त या 6 गर्यो भने मात्र के हुन्छ त ठ्याक्कै 32000 आउँछ त्यही भएर 10667 गरे पनि भयो तिमीहरूको हैन तर एक रुपैयाँको जति डिफरेन्स आउला है तर त्यो पनि निकाल्दैन भनेपछि यहाँ चाहिँ 32000 सँग इक्वल गराउनु पर्छ किनकि फुल्ली डेप्रिसिएट हुने हो नि यो त फुल्ली डेप्रिसिएट हुने हो नि 10667 प्लस 10667 प्लस 10667 गर्यो भने 32001 आउँछ 32000 निकाल्नुको लागि हाम्रो कति हुनुपर्छ त 66 हुनुपर्छ त्यही भएर 66 राखेको यहाँ अनि बुक डेप्रिसिएसन कति हो त 6700 नै हो यो त सधैँभरि 5 वर्षमा डिफरेन्स कति आयो त 4266 अनि एमाउन्ट कति आउँछ त 1000
हाम्रो डिफर्ड ट्याक्स कति आउँछ त 1780 अब भन यसलाई पनि एड गरिदियो त कति आउँछ त पहिलाको हाम्रो ब्यालेन्स कति थियो डिफर्ड ट्याक्सको ब्यालेन्स कति थियो डिफर्ड ट्याक्स एकाउन्टको ब्यालेन्स 3414 थियो त्यसमा हामीले यो इयरको डिफर्ड ट्याक्सको एमाउन्टलाई पनि एड गरिदियो भने टोटल ब्यालेन्स अन डिफर्ड ट्याक्स एकाउन्ट कति आउँछ त हाम्रो 5120 आउँछ कुरा बुझ्यौ अब हेर यो पनि क्रेडिट ब्यालेन्स नै भयो अब ठ्याक्कै हेर 2015 मा 3 इयर्सको हामीले ट्याक्स ट्याक्स डेप्रिहेसन चार्ज गर्यौं अब मलाई भन 4th इयरमा ट्याक्सको डेप्रिहेसन कति त जेरो हुन्छ तर मेसिन त छ नि त हामीसँग त्यो एसेट त छ नि डेप्रिसिएट त हुन्छ नि हामी बुकको डेप्रिहेसन मात्रै चार्ज गरेर आउँछौँ तर ट्याक्सको डेप्रिहेसन जेरो हुन्छ कुरा बुझ्यौ किनकि फुल्ली डेप्रिसिएट भइसक्यो त्यो मेसिन अब हेर यहाँ चाहिँ अब यहाँ जेरो भयो अनि डिफरेन्स कति भयो त -6400 आयो जेरो -6400 भनेको 6400 माइनसमा आयो अनि ट्याक्स रेट कति छ 0.4 हो भनेपछि डिफर्ड ट्याक्सको माइनस कति आयो त -2560 भनेको माइनस भनेको डेबिट हैन त अघि प्लसलाई हामी के गरिरहेको थियौं डिफर्ड ट्याक्स लायबिलिटिज गरिरहेको थियौं है अब यो त प्लस यो माइनसमा आयो है -6400 लाई 0.4 ले मल्टिप्लाई गरेर -2000 हाम्रो 2560 आउँछ माइनस भनेको डेबिट हो अब ब्यालेन्स अफ एकाउन्ट 5120 ब्यालेन्स थियो डिफर्ड ट्याक्स एकाउन्टमा अनि यो चाहिँ अब हेर्दा यो माइनस हो कि हैन अघि पो प्लस गरिरहेको थियो हामी अब यो ब्यालेन्स के गर्नु पर्यो यो माइनसको फिगरलाई माइनसै गरिदिनु पर्यो भनेपछि कति आयो त 2560 आयो अब ब्यालेन्स घट्दै जान्छ हाम्रो अनि हेर ट्याक्स डेप्रिहेसन जेरो छ फेरि इयर 5 मा र बुकको इयर 5 को डेप्रिहेसन पनि कति हो त 6400 नै हो डिफरेन्स कति छ त 6400 माइनसमा छ यो माइनसको फिगर आयो 2560 माइनसमै आयो अब हेर ब्यालेन्स कति थियो हाम्रो 2560 थियो डिफर्ड ट्याक्स एकाउन्टको ब्यालेन्स कति थियो 2560 थियो अब त्योबाट हामीले यो इयरको लागि माइनस गर्दियो भने चाहिँ के आउँछ त डिफर्ड ट्याक्सको ब्यालेन्स जेरो देखिन्छ यानी कि हामीले जतिसुकै डेप्रिहेसन सुरुमा चार्ज गरे पनि है फाइनली बुक पर्पस र ट्याक्स पर्पसको डेप्रिसिएसनको चार्जबाट हामीले ट्याक्स तिर्नु पर्ने लास्टमा जेरो देखिन्छ बरु बुझ्यौ ओ यो यसरी योलाई टेम्पोररी डिफरेन्सेस पनि भन्छौँ हामी यसलाई टेम्पोररी डिफरेन्सेस हुन्छ अर्को पर्मानेन्ट डिफरेन्सेस हुन्छ टेम्पोररी डिफरेन्सेस भनेको के त भने नि यो इयरमा हामीले एउटा सर्टेन डेप्रिहेसन अथवा कुनै अरु एमाउन्ट चार्ज गर्यौं जसले गर्दा ट्याक्सको ट्याक्समा डिफरेन्स आयो तर अर्को इयरमा मिलाउनु पर्ने हुन्छ भनेपछि त्यो चाहिँ टेम्पोररी भयो पुरो बुझ्यौ टेम्पोररी डिफरेन्सेस भन्छौं है अनि यो इयरमा हामीले ट्याक्स त्यति नै हो अर्को वर्षमा हाम्रो ट्याक्स मिलाउनु पर्दैन भनेपछि त्यो चाहिँ हाम्रो पर्मानेन्ट डिफरेन्सेस हो पुरो बुझ्यौ त्यही भएर डिफर्ड ट्याक्स हाम्रो टेम्पोररी डिफरेन्सेसमा आउँछ यो टेम्पोररी डिफरेन्सेस के हो पर्मानेन्ट डिफरेन्सेस के हो भनेर पनि कहिलेकाहीँ थ्योरेटिकल क्वेशन जस्तो बनाएर सोध्न सक्छ है टेम्पोररी डिफरेन्सेस पर्मानेन्ट डिफरेन्सेस यहाँ यो सर एक मिनट यो पनि हेरिहालौँ मैले के भने टेम्पोररी डिफरेन्सेस भनेको यो इयरमा एउटा खालको हामीले चार्ज ट्याक्स चार्ज हुन्छ है किनकि अर्को इयरमा गएर मिल्न सक्ने हुन्छ भनेपछि त त्यो चाहिँ हाम्रो के भयो त टेम्पोररी भयो फाइनली त मिल्ने हो नि त जस्तो अहिले हामीले पढ्यौं यो इयरमा हाम्रो ट्याक्स डेप्रिहेसन एउटा चार्ज भएको छ तर अर्को इयरमा गएर डेप्रिहेसन अर्कै चार्ज हुन्छ है डेप्रिहेसन चार्ज हुँदैन तर फाइनली ट्याक्सको डिफरेन्स ट्याक्स तिरेको कति देखिन्छ त दुईटैबाट इक्वल देखेको इक्वली तिरेको देखिन्छ दुईटै मेथडबाट गुरु बुझ्यो दुईटैबाट इक्वल तिरेको देखिने हो ट्याक्स त्यही भएर त ट्याक्सको दुईटै मेथडबाट ट्याक्सको डिफरेन्स कति आउँछ लास्टमा जेरो आउँछ ओ यो इयरमा नमिले त अर्को इयरमा मिलाएका थियौ नि त त्यस्तो डिफरेन्सेसलाई हामी टेम्पोररी डिफरेन्सेस भन्छौँ भने चाहिँ हैन हाम्रो यो इयरमै पेमेन्ट गर्नुपर्ने यो इयरमै सेटल हुनुपर्ने हो अर्को इयरमा गएर त्यसको ट्याक्सको डिफरेन्स रहदैन इफेक्ट रहदैन भने त्यसलाई पर्मानेन्ट डिफरेन्सेस भन्छौँ यहाँ क्वेशनहरु छन् है हेर यहाँ चाहिँ यो टेम्पोररी हो या पर्मानेन्ट डिफरेन्सेस हो भनेर हो Madden received interest on state bonds है
स्टेट बोन्डमा उसले के गर्यो इन्ट्रेस्ट रिसिभ गर्यो जुन पर्चेज गरेको थियो बोन्डमा रिसिभ गर्यो इन्ट्रेस्ट चाहिँ एज एन इन्भेस्टमेन्ट द इन्ट्रेस्ट क्यान बी ट्रिटेड एज ट्याक्स एक्जेम्प्ट इन्ट्रेस्ट फर ट्याक्स पर्पसेस अब मलाई भन ट्याक्स पर्पसको लागि त्यो चाहिँ के त त्यसमा ट्याक्सै लाग्दैन रे अब भन त यो इयरमा एउटा ट्याक्स तिर्ने अर्को इयरमा ट्याक्स मिलाउने भन्ने हुन्छ त यसमा भन त ट्याक्स एक्जेम्प्ट भनेको ट्याक्स छुट के कर नै नलाग्ने जस्तो म्युनिसिपल बोन्डहरुमा सरकार गभर्नमेन्टले हामीले बोन्ड दिन्छ इस्यु गर्छ भने त्यो बोन्डमा हाम्रो ट्याक्स लाग्दैन नि फेरि त्यस्तोलाई ट्याक्स एक्जेम्प्ट भन्छौँ हामी कर छुट हुने त्यहाँ हामीले जति इन्कम भए पनि त्यहाँ चाहिँ हाम्रो ट्याक्स लाग्दैन ओ यहाँ स्टेट बोन्डमा त्यहाँ इन्ट्रेस्ट पायो तर त्यो ट्याक्स एक्जेम्प्ट हो भनेपछि ट्याक्स लाग्दैन त्यसमा अब यो इयरमा एउटा ट्याक्स तिर्ने अर्को इयरमा गएर ट्याक्स मिलाउनु पर्ने हो त यो त कहिले मिलाउनु पर्दैन नि यो त ट्याक्स एक्जेम्प्ट हो त्यही भएर यो त के हो त यो मलाई सुनिरहेछौ सुन्नु सर ल हेर त टेम्पोररी पर्मानेन्ट डिफरेन्सेस भनेको बुझ्यो नि पर्मानेन्ट डिफरेन्सेस भनेको के हो यो इयरमा ट्याक्स पेमेन्ट गर्यो भने यो इयरमा क्लियर भयो सिद्धियो यो त्यो कुरो अर्को इयरमा गएर मिल्दैन त्यो पर्मानेन्ट डिफरेन्सेस टेम्पोररी डिफरेन्सेस भनेको यो इयरमा हामीले एउटा खालको ट्याक्स तिर्छौं है एउटा मेथड युज गरेर ट्याक्स तिर्छौं तर त्यो अर्को वर्षमा गएर मिलाउन सकिने हुन्छ भने त्यो टेम्पोररी डिफरेन्सेस हो अब मलाई भन्दा ट्याक्स एक्जेम्प्ट छ भने ट्याक्स एक्जेम्प्टमा अर्को इयरमा गएर ट्याक्स मिलाउनु पर्ने हुन्छ त भन त हुँदैन हामीलाई ट्याक्सै तिर्नु पर्दैन नि ट्याक्सै तिर्नु पर्दैन भने चाहिँ अर्को इयरमा गएर किन मिलाउनु पर्यो त्यही भएर यो पर्मानेन्ट हाम्रो के हो पर्मानेन्ट यो डिफरेन्सेस हो पर्मानेन्ट डिफरेन्सेस पुरो बुझ्यो अब हेर म्याडम पेड लाइफ इन्स्योरेन्स प्रिमियम एक्सेम्प्ट इन्ट्रेस्ट जुन छ नि सर त्यो हाम्रो स्टक होल्डर्सलाई देखाउने इन्कम स्टेटमेन्टमा देखिन्छ कि देखिँदैन सर यो चाहिँ हाम्रो ट्याक्स पर्पसको लागि चाहिँ देखिने भएन स्टकको लागि चाहिँ देखाउनु पर्छ हैन तिमीले के भन्नु स्टक होल्डर्स इक्विटीमा देखिन्छ कि देखिदैन भनेको हो हैन सर त्यो स्टक होल्डर्सहरुलाई हामीले छुट्टै इन्कम स्टेटमेन्ट देखाउँछ नि सर त्यो इन्कम स्टेटमेन्टमा यो देखिन्छ कि देखिँदैन सर देखिन्छ त नि यो देखिन्छ हैन अनि ट्याक्स पर्पसमा देखिँदैन यो दुईटै इन्कम स्टेटमेन्ट देखिन्छ ए दुईटैमा देखिन्छ ट्याक्स पर्पसमा देखिन्छ तर यो यसमा ट्याक्स चाहिँ जेरो लाग्छ है जेरो लाग्छ यसमा चाहिँ ट्याक्स यसको ट्याक्समा इन्कम यसको ट्याक्समा चाहिँ हामीले यसको इन्कममा चाहिँ ट्याक्स लाग्दैन हुन्छ सर उनीहरुले क्याल्कुलेट गर्दैन यसमा है त हजुर भन्नु सर यसमा चाहिँ हजुरले त्यो ट्याक्स नै हुँदैन भन्ने कुरा गर्नु हो नि त अनि पर्मानेन्ट र टेम्पोररीको कसरी कुरा आयो ए पर्मानेन्ट र टेम्पोररीको कसरी कुरा आयो भने पहिले त पर्मानेन्ट र टेम्पोररी भनेको के हो त्यो बुझ्नु पर्यो क्या है पर्मानेन्ट भनेको के त भनेपछि हाम्रो यो इयरमा ट्याक्स सेटल गर्यौं अथवा ट्याक्सै लागेन त्यो ट्याक्स अर्को वर्षमा गएर मिलाउनु पर्ने हो देखिदैन भने त्यो चाहिँ हाम्रो के भयो पर्मानेन्ट भयो पर्मानेन्ट डिफरेन्सेस भयो अब मलाई भन त यहाँ ट्याक्स एक्जेम्प्ट छ भने अर्को वर्षमा गएर मिलाउनु पर्ने हुन्छ त कान्छ भन त ट्याक्सै तिर्नु पर्दैन भने अर्को वर्षमा के मिलाउनु पर्यो त मिलाउनु पर्ने हुन्छ त अर्को वर्षमा पर्दैन भन त यही त ट्याक्स यो इयरमा चाहिँ ट्याक्स तिरेको छैन भने अर्को वर्षमा के मिलाउनु थियो यसको भनेपछि यस्तो ट्याक्स एक्जेम्प्टहरु यही इयरमा सेटल भएका ट्याक्सहरु ती चाहिँ के हुन् त हाम्रो पर्मानेन्ट हो पर्मानेन्ट डिफरेन्सेस हुन् अनि अब तिम्रो यहाँ हेर न अब यो हाम्रो यो अब म तिमीहरुलाई यो सँगै देखाइहाल्छु है पहिले अब सेकेन्ड नपढ थर्ड पढ्छु अनि त्यसपछि तिमीहरुलाई क्लियर हुन्छ थर्डमा के छ भने Marden received money for renting a building to tenant. है उले के गर भाडामा बस्ने मान्छेहरुबाट उले रेन्ट लियो रिसिभ गर्यो कहिले 2012 को डिसेम्बरमा Marden must report the rent as income on its 2012 tax form है
उसले चाहिँ ट्याक्स पर्पसको लागि इन्कम मान्दियो रे कहिले 2012 मा रे ठीक छ फर बुक पर्पस हाउएभर द रेन्ट विल बी कन्सिडर्ड इन्कम एज अन 2013 इन्कम स्टेटमेन्ट रे अब मलाई भन यो त बुक पर्पसको लागि हेर्दाखेरि त यो त 2013 मा गएर पो इन्कम हुँदो रहेछ कुरो बुझ्यौ तर उसले त्यो इन्कमको ट्याक्स यो चाहिँ 2012 मा एडभान्स जस्तै भएन त 2013 मा गएर इन्कम गर्ने हो इन्कम हुने हो भने त 2012 मा त त्यो त एडभान्स पो रहेछ त एडभान्समा रिसिभ गरेको रहेछ यो मान्छेले त कुरो बुझ्यौ अब कुरो सुन अब यो उसले ट्याक्स पर्पसको लागि जुन इन्कम स्टेटमेन्ट प्रिपेयर गर्यो त्यो इन्कम स्टेटमेन्टमा एडभान्स इन्कम भनेर देखाइन कि उसले इन्कमै भनेर देखाएको छ ट्याक्स तिर्यो अब मलाई भन 2013 मा गएर उसले के गर्छ भन त यहाँ गएर ट्याक्स मिलाउँछ कि मिलाउँदैन उसले किनकि त्यो इन्कमको ट्याक्स त 2012 मा तिर्सकेको छ भने अब उसले के भन्छ त्यो यसको ट्याक्स त मैले पोहोर सालै तिरेको सर अब म चाहिँ यो वर्ष तिर्दिन भनेर भन्छ नि त हो कि हैन भन त कि 13 मा गएर पनि फेरि ट्याक्स तिर्छ उसले 2012 मै ट्याक्स तिर्सकेको छ नि त एडभान्स इन्कमलाई इन्कम मानेर ट्याक्स तिर्दियो अब 2013 मा हाम्रो जब इन्कम हुन्छ त्यति बेला उसले के गर्छ त यो त मैले पोहोर साल नै तिरेको छ ट्याक्स अब म तिर्दिन भनेर भन्छ यहाँ मिलाउँछ हो यस्तोलाई भन्छन् हाम्रो के त टेम्पोररी डिफरेन्सेस एउटा इयरको ट्याक्सलाई गएर अर्को इयरमा हामीले माइनस गर्ने प्लस गर्ने त्यसलाई जसरी भए पनि मिलाउने हुन्छ भने त्यो चाहिँ हाम्रो के हो त टेम्पोररी डिफरेन्सेस हो कुरो बुझ्यो त्यो ट्याक्स भनेको टेम्पोररीको लागि हुन्छ क्या त्यसले हाम्रो सर्ट पिरियडमा हाम्रो त्यो मिलाइ के अरे हाम्रो यो केही वर्षभित्र हामीले के गर्छ त त्यसलाई मिलाउनु पर्ने हुन्छ हो त्यो अर्को वर्षमा गएर मिलाउनु पर्ने हुन्छ भने त्यो के हो त टेम्पोररी डिफरेन्सेस हो भने चाहिँ होइन त्यो अब कहिले मिल्दैन त्यो मिलाउनै पर्दैन भने त्यो चाहिँ के हो त हाम्रो अर्को वर्षमा गएर मिलाउनै पर्दैन भने त्यो के हो त हाम्रो पर्मानेन्ट डिफरेन्सेस हो क्या कुरो बुझ्यौ अब हेर ट्याक्स एक्जेम्प्ट भनेपछि त्यो अर्को वर्षमा गएर मिलाउनु पर्छ त यसरी सर मैले पोहोर साल तिरेको थिएँ भनेर ट्याक्स अफिसमा गएर भन्नुपर्छ त हामीले त्यो नोट लेख्नुपर्छ त भन्नु पर्दैन त्यो क्लेम गर्नै पर्दैन हामीले ट्याक्स एक्जेम्प्ट हो यो हामीले कहिले तिर्नु पर्दैन यो आफै सेटल भइसक्यो पर्मानेन्ट डिफरेन्सेस म्याडम पेड द लाइफ इन्सुरेन्स प्रिमियम अन टु किप एक्जिक्युटिभ्स है दुईटा हाम्रो एक्जिक्युटिभहरूको लागि के गरिदियो लाइफ इन्सुरेन्स प्रिमियम गरिदियो के पेड गरिदियो म्याडम्स एकाउन्टेन्ट हेज इन्डिकेटेड द्याट द एमाउन्ट अफ प्रिमियम क्यान नट बी डिडक्टेड एज इन्कम ट्याक्स पर्पसेस किन भनेपछि ओनरको लागि हामीले यदि पेमेन्ट गर्छौँ भने त्यो कम्पनीको एक्सपेन्सेस हुँदैन क्या मान्दैन त्यसले कुरो बुझ्यौ मालिकको एक्जिक्युटिभहरूको अर्को कुनै बडी त्यो ओनरहरूको हामीले यदि लाइफ इन्सुरेन्स प्रिमियम पेड गर्छौँ भने त्यो कम्पनीको एकाउन्टमा एक्सपेन्सेस भनेर देखाउन मिल्दैन अब न यसमा हामीले ट्याक्स तिर्यौँ अर्को गर्यौँ भने नि त्यो अर्को वर्षमा गएर मिलाउनु पर्ने अथवा यसमा हामीले ट्याक्स तिर्नुपर्ने देखिन्छ त देखिँदैन नि त त्यही भएर यो पर्मानेन्ट डिफरेन्सेस हो यसको झन्झट अर्को वर्षमा रहँदैन यही वर्ष हाम्रो यो के अरे यो हाम्रो के अरे यही वर्षमा हाम्रो इन्कमबाट डिडक्ट गर्न मिल्दैन कुरो बुझ्यौ एक्सपेन्सेसै मान्न मिल्दैन के भन्छ accountant has indicated that the amount of premium cannot be deducted from for income tax purposes यो इन्कम ट्याक्स पर्पसको लागि के गर्न मिल्दैन र यस्तो प्रिमियमहरुलाई मालिकलाई तिरेको पैसा मालिकको लागि तिरेको उसको बच्चाहरुको फी तिरेको यस्ता कुराहरुलाई हामीले के गर्नु पर्दैन यो हाम्रो इन्कम स्टेटमेन्टमा यो एक्सपेन्सेस भनेर रिपोर्ट गर्न मिल्दैन र ट्याक्स पर्पसको लागि त्यहाँबाट ट्याक्स इन्कमलाई त्यसलाई घटाउन मिल्दैन कुरो बुझ्यौ नत्र ओनरहरुले सबै कम्पनीको भएको इन्कम सबै कुराहरु यो खर्च भयो भनेर देखाइदिन्छन् नि त्यस्तो गर्न मिल्दैन त्यही भएर यो कहिले पनि हाम्रो यसले चाहिँ हाम्रो ट्याक्स एमाउन्टलाई पनि के रे एफेक्ट गर्दैन र यो अर्को वर्षमा गएर पनि मिलाउनु पर्ने हुँदैन त्यही भएर यो पर्मानेन्ट डिफरेन्सेस हो कुरो बुझ्यौ 1 पर्मानेन्ट डिफरेन्सेस 2 पर्मानेन्ट डिफरेन्स 3 हाम्रो के हो त टेम्पोररी डिफरेन्सेस 3 को बारेमा बुझ्यौ हामीले किनकि उले 3 मा के भनेको थियो हाम्रो यो इयरमा रिसिभ गर्यो इन्कम तर ट्याक्स डिडक्ट भइसक्यो अर्को इयरमा इन्कम देखाउँदाखेरि के भन्छ उले हाम्रो ट्याक्स मिलाउनु मिल्छ 4 मा
अब यो 4 मा पनि यस्तै हाम्रो Martin owns several pieces of equipment that depreciate using the straight line method for book purpose. An accelerated method for depreciation is used for tax purposes. However, अब हेर्दा एउटा मेथड बुकको लागि गरेको छ, एउटा मेथड ट्याक्स पर्पसको लागि युज गरेको छ। अब भन्नु त डेप्रियनको अमाउन्ट फरक आउँछ कि आउँदैन? आउँछ नि त। तर डेप्रियनको अमाउन्ट फरक आए पनि त लास्टमा गएर के हुन्छ 2 इयर 3 इयर जस्तो अघि 5 इयर सम्म त हामीले सेटल गर्यो नि यसलाई। हो यसरी फरक आउँछ भने यो के हो त हाम्रो टेम्पोररी डिफरेन्सेस हो। भोलिको दिनमा त मिलाउनु पर्छ नि त। यो इयरमा हामीले एक्सपेन्सेस कम देखायौँ तर अर्को इयरमा एक्सपेन्सेस एउटा मेथडले कम देखायो अर्को मेथडले बढी देखायो। त्यो भनेको के हो? यो इयरमा कम तिर्यो होला अथवा बढी तिर्यो होला, अर्को इयरमा गएर के हुन्छ? त्यो सेटल गर्नुपर्ने हुन्छ भनेपछि त्यस्तोलाई हामी के भन्छ टेम्पोररी डिफरेन्सेस भन्छौँ। त्यही भएर 4 पनि के हो त हाम्रो टेम्पोररी डिफरेन्सेस हो। 4 पनि टेम्पोररी डिफरेन्सेस भयो। 5 हेर म्याडन अफर्स अ वारेन्टी। यो अब यो यस्तो बुझ्यो नि, यो अब सबै यस्तै हुन् सबै कुरो बुझ्यौ? टेम्पोररी डिफरेन्सेस, पर्मानेन्ट डिफरेन्सेस। अब यो मैले खास तिमीलाई के गरेको भने चाहिँ अब अब्जेक्टिभ क्वेसन एमसीक्यू सोधिन सक्छ। एमसीक्यू मा कहिलेकाहीँ अब पर्मानेन्ट र यो चाहिँ सोध्छन् क्या। यो एमसीक्यू लागि धेरै इम्पोर्टेन्ट क्वेसन हो। त्यही भएर हो गर्न सकिन्छ है त। ल अब मेरो भन्नु केही पनि छैन हैन। अब एउटा कमजोर पोइन्ट चाहिँ म तिमीहरूलाई भनिदिन्छु। स्टक होल्डर्स इक्विटीमा चाहिँ हाम्रो अलिकता प्रब्लम नै छ। त्यो बाहेक सबै सेटल छ है। कुनै च्याप्टर पनि हामी इन्कम्प्लिट छैन, मजाले गएको पनि हो। तर स्टक होल्डर्स इक्विटीमा पनि अब हामीले धेरै कुराहरू त पढिसकेका छौँ। अब अनौठा खालको क्वेसन सोधिदियो भने चाहिँ त सिद्धियो त्यसपछि हैन। कुरो चाहिँ स्टक होल्डर्स इक्विटी चाहिँ अनि हैन स्टक स्प्लिट, स्टक डिभिडेन्ड हाम्रो यो अस्ति मैले सोधे जस्तै यो के रे ट्रेजरी स्टकका स्टक होल्डर्स इक्विटी सेक्सन प्रिपेयर गर्ने त्यतिसम्म सोध्छ भनेपछि लगभग त्यो चाहिँ हाम्रो मजाले तिमीहरू सोल्युसन गर्न सक्छौ, बनाउन सक्छौ। त्यो बुझेको पनि छौ, हामीले पढेको पनि छौ। त्यो भन्दा ओनर्स चेन्जेस इन ओनर्स इक्विटी यो सोध्ने हो भने चाहिँ त अनि त्यसपछि त्यो चाहिँ हामीले के गर्ने, हामीलाई एउटा क्वेसन छोड्नै पर्छ, त्यही छोड्ने हो। तर सोध्दैन होला किनकि एनसीएममा पनि त्यसरी पढाएको छैन है, धुलीखेलमा पनि त्यसरी पढाएको छैन जसरी हामीले पढेका छौँ। जसरी हामीले पढेको छौँ त्यसरी नै पढाएको हो त्यहाँ पनि। त्यही भएर क्वेसन त्यस्तो नहोला भन्ने आश छ है यो उसमा चाहिँ स्टक होल्डर्स इक्विटीमा चाहिँ। भन्नु त ए हो, तिमीले एकदम राम्रो क्वेसन सोध्यौ। अब क्युमुलेटिभ र यो नन क्युमुलेटिभ प्रिफर्ड स्टक भनेको के त भनेपछि यदि तिमीले प्रिफर्ड स्टकले त प्रत्येक वर्ष डिभिडेन्ड दिन्छ नि हैन र, फिक्स्ड रेटको डिभिडेन्ड दिन्छ नि हैन। यदि क्युमुलेटिभ फिचर छ भने तिमीले के गर्छौ भने जस्तो है म क्युमुलेटिभ फिचरको क्युमुलेटिभ र नन क्युमुलेटिभ भनेको के हो भने चाहिँ पोहोर साल डिभिडेन्ड पाएको छैन भने नि के हामीले तिर्नु पर्ने के रे पाउनु पर्ने हुन्छ क्युमुलेटिभ फिचरमा चाहिँ। नन क्युमुलेटिभ फिचरमा चाहिँ हामीले पोहोर साल हाम्रो बाँकी थियो भने त्यो हामी यो वर्ष पाउँदैनौँ क्या। त्यति हो डिफरेन्स भनेको। त्यो म तिम्रो एउटा इक्जाम्पलबाट देखाइदिन्छु है त। जस्तो हेर है देखिरहेछ नि त। जस्तो 10% है क्युमुलेटिभ प्रिफर्ड स्टक हो। क्युमुलेटिभ प्रिफर्ड स्टक हो। कति छ भने 1 लाख थियो रे मान्थ्यो है। त्यो हामीले कहिले लिएको त भने चाहिँ 1/1/2019 मा ल 20 मा। मलाई भन्नु त हाम्रो 2020 मा डिभिडेन्ड पेड गरेको छैन। गुरु बुझ्यो? नो डिभिडेन्ड डिस्ट्रिब्युसन।
on 2020 अनि हामी 2021 मा पुग्यौं है 2021 मा company decided to distribute dividends कहिले त भने on 2021 मा मलाई यो त क्युमुलेटिभ हो नि है ल भन त डिभिडेन्ड कति हो हाम्रो 1 लाख को 10% हो कि हैन र यहाँ अब यहाँ नेट प्रफिट कति छ भने 2020 मा नेट प्रफिट कति छ नेट इन्कम कति छ भने नेट इन्कम $60,000 हो रे ल $6,000 यो वर्ष नाफा कति हामी 2021 मा छौं नाफा कति आएको छ 60,000 आयो है अनि हामीले 2020 मा हामीले प्रिफर्ड स्टक क्युमुलेटिभ प्रिफर्ड स्टक हामीले के गरेका थियौं इस्यु गरेका थियौं अब यसको 2020 मा डिभिडेन्ड तिर्नु पर्छ पर्दैन पर्छ तर तिरेका छौं छैन अनि 2021 मा भर्खर त हामीले नेट प्रफिट क्याल्कुलेट गर्यौं अब डिभिडेन्ड पेमेन्ट गर्नु पर्यो भनेपछि नेट इन्कम यहाँ चाहिँ नेट इन्कम कति छ हाम्रो 60,000 हो अब लेस डिभिडेन्ड लेस प्रिफर्ड डिभिडेन्ड प्रिफर्ड डिभिडेन्ड यो त क्युमुलेटिभ हो नि क्युमुलेटिभको मिनिङ के हो भने चाहिँ हामीले पहिला पाएका थिएनौं भने नि त्यो अहिले पाउने हुन्छ त्यही भएर ल भन त 1 लाख को 10% 10,000 हो कि हैन 10,000 प्लस 10,000 किनकि हामीले क्युमुलेटिभ फिचरमा चाहिँ पहिलाको डिभिडेन्ड पनि हामीले पाउँछौं यो फिचर भएको स्टकलाई हामी के भन्छौं क्युमुलेटिभ प्रिफर्ड स्टक भन्छौं अब भन नेट इन्कम कति त स्टक होल्डरलाई 40,000 यो चाहिँ क्युमुलेटिभको केसमा थियो कसको क्युमुलेटिभ प्रिफर्ड स्टक अब नन क्युमुलेटिभ भयो भने के त भनेपछि यदि हाम्रो नन क्युमुलेटिभ हो के गर्दियो नन क्युमुलेटिभ भन्दियो अब नन क्युमुलेटिभ प्रिफर्ड स्टकमा चाहिँ हाम्रो प्रिफर्ड स्टक अब हेर नन क्युमुलेटिभ भनेपछि 2020 मा डिभिडेन्ड दिएको छ त छैन 2021 मा गएर डिभिडेन्ड डिक्लेयर गर्यो बुझ्यो के कारणले गर्दा 2020 मा मात्र 21 मा मात्र दिन पायो भनेपछि नन क्युमुलेटिभ भनेपछि पोहोर सालको जुन एक्रुड थियो तिर्नुपर्ने थियो त्यो चाहिँ अब तिर्नु पर्दैन नन क्युमुलेटिभमा चाहिँ अब कति डिभिडेन्ड तिर्नु पर्छ यो इयरको मात्र डिभिडेन्ड तिर्नु पर्छ कुरो बुझ्यो अर्को हुन्छ प्रिफर्ड स्टकमा पार्टिसिपेटिङ नन पार्टिसिपेटिङ पार्टिसिपेटिङ भनेको आफ्नो डिभिडेन्ड खाने प्लस कसको उसमा जाने इक्विटी हाम्रो कमन स्टक होल्डर्स इक्विटी छ नि हो उनीहरुको रेशियोमा पनि लिनुपर्छ कुरो बुझ्यो कमन स्टक होल्डर सँगै उनीहरुको डिभिडेन्डमा पार्टिसिपेट हुने कमन स्टकको डिभिडेन्डमा पार्टिसिपेट हुने र आफ्नो पनि लिने यस्तो फिचर्स भएको प्रिफर्ड स्टकलाई हामी पार्टिसिपेटिङ प्रिफर्ड स्टक भन्छ नन पार्टिसिपेटिङ भनेको हाम्रो यो डिभिडेन्ड आफ्नो प्रिफर्ड स्टकको मात्र डिभिडेन्ड लिने तर कमन स्टकको डिभिडेन्डमा पार्टिसिपेट नहुने त्यो फिचर भएको स्टकलाई भन्छौँ हामी नन पार्टिसिपेटिङ प्रिफर्ड स्टक यो प्रिफर्ड र क्युमुलेटिभ र नन क्युमुलेटिभ बुझ्यौ उस्सा क्युमुलेटिभ भनेको तिम्रो डिभिडेन्ड हजुर बुझेनौ कहाँनिर बुझेनौ भनौ न त ल
कहाँनिर बुझेनौ इक्जाम्पल देख्यौ कहाँनिर बुझेनौ भन न अघि नै भन्नु पर्दैन त मैले डबल डबल पढाउनु पर्छ नि त यार यस्तै बानी छ तिमीहरूको कहाँनिर बुझेनौ भन त तिमीले सुन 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 ल तिमीले सुन तिमी इन्भेस्टर तिमीले यो एउटा कुनै कम्पनीको प्रिफर्ड स्टक किन्यौ कति लगानी गर्यौ तिमीले $1 लाख कति बोल्दैन भने मेरो टाइम गइरहेछ है मैले 8:30 मा हिँड्नु पर्छ नि फेरि घरबाट $1 लाख इन्भेस्ट गर्यौ तिमीले $1 लाख इन्भेस्ट गर्यौ के को लागि लगानी गरेको तिमीले इन्भेस्टमेन्टको लागि डिभिडेन्ड खाउला भनेर हैन हो इन्भेस्टमेन्ट के को लागि गरेको डिभिडेन्ड लिनको लागि हैन हो सर कुरो बुझ्यौ अब तिमीले कम्पनीले 2020 मा के गर्यो डिभिडेन्डै डिस्ट्रिब्युट गरेन रे तर 2021 मा गएर उलाई कम्पनीले नाफा आयो धेरै नाफा आयो $60,000 नाफा आयो अब उले डिभिडेन्ड डिस्ट्रिब्युसन गर्छ गर्दैन गर्छ अब भन तिमीले लगानी गरेका थियौ तिमीले 2020 मा कहिले लगानी गरेका थियौ जनवरी 1 2020 मा लगानी गरेका थियौ नभए 20 को लास्टमा गएर तिमीले डिभिडेन्ड पाउनु पर्ने हो कि हैन हो तर पाएन 10% डिभिडेन्ड पाउनु पर्ने हो नि त किनकि 10% प्रिफर्ड स्टक हो यो तर पायो त पाएनौ अब 2021 मा त डिक्लेयर गर्यो नि उले गरिसक्यो बुझ्छ गरिसक्यो त अब तिमीले डिभिडेन्ड पाउनको लागि हुन्छ अब तिम्रो प्रिफर्ड स्टक कस्तो हो त त्यहाँ चाहिँ किन्दाखेरि नै भन्छन् उनीहरूले तिम्रो त्यो सर्टिफिकेटमै लेखेको हुन्छ क्युमुलेटिभ हो या नन क्युमुलेटिभ हो अब क्युमुलेटिभ हो भने यदि तिम्रो क्युमुलेटिभ प्रिफर्ड स्टक भनेर लेखेको थियो भने तिमीले हेर पोहोर साल पाएको थियो त डिभिडेन्ड थिएन तिमीले डिभिडेन्ड पाउनु पर्ने कति हो 1 लाख को 10% हैन त हो सर अब न पोहोर साल पाएको थिएन यो सालको 10,000 पोहोर सालको के 10,000 टोटल डिभिडेन्ड कति पाउनु पर्ने हो तिमीले 20,000 हैन त ओ पोहोर सालको पनि पाउँछ यो सालको पनि पाउँछ भने त्यो यो क्युमुलेटिभ प्रिफर्ड डिभिडेन्ड भयो अनि नन क्युमुलेटिभ भन्दियो भने यो सालको अब तिमीले पोहोर सालको पाउँदैनौ पोहोर सालको हो यो सालको मात्रै पाउँछौ पोहोर सालको पाउन बाँकी थियो पोहोर सालको कुरालाई ल्याएर यो सालमा जोड्दैनन् नन क्युमुलेटिभमा त्यही भएर क्युमुलेटिभ भनेको के हो तिमीहरूले पढ्यो होला नि स्ट्याटमा म्याथमा क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छन् सीएफ क्युमुलेटिभ भनेको त जोडिँदै जानु हो नि क्युमुलेटिभ हो सर यता होइन र अब न नन क्युमुलेटिभ भनेपछि तिम्रो पोहोर सालको डिभिडेन्ड जोडिँदैन त्यो सिद्धियो तिमीले कहिले पाउँदैनौ अब कहिले पाउँदैनौ पछि पनि पाउँदैनौ कुरो बुझ्यौ त्यो किन यस्तो हुन्छ त भनेपछि लगानी गर्ने बेलामा लगानी भनेको त सम्झौता हो नि तिमीलाई के भनेको थियो भनेपछि हामीलाई पनि आयो भनेपछि दिउँला नत्र अब त्यस्तै हो भनिदियो भने के गर्छौ शर्त त्यही थियो कुरो बुझ्यौ होइन हामीलाई प्रफिट भए पनि नभए पनि है हामी तपाईँलाई तिर्छौँ भनेपछि क्युमुलेटिभ हुने गर्थ्यो बुझ्यौ बुझ्छ अन्त पार्टिसिपेटिङ के भने ल पार्टिसिपेटिङ डिभिडेन्ड पार्टिसिपेटिङ भनेको कमन स्टकको डिभिडेन्डमा पनि पार्टिसिपेट हुने के कमन स्टक होल्डर प्रिफर्ड स्टक होल्डर भनेको फरक हुन् नि होइन र हो सर Oh, if any preferred stockholder is participating in common stocks dividend, है त्यसलाई के भन्छ हामी पार्टिसिपेटिङ प्रिफर्ड स्टक भन्छौँ यदि हाम्रो यो कमन स्टकको डिभिडेन्डमा पार्टिसिपेट हुँदैन भने त्यसलाई नन पार्टिसिपेटिङ प्रिफर्ड स्टक भन्छौँ त्यो त सजिलो छ बुझ्यौ सर अनि त्यो ल स्ट्रेट लाइन लिने कि त्यो
युनिट अफ प्रोडक्सन मेथड कुन लिने कसरी भन्ने सर कुनमा त्यो एक्जाममा सोधेको थियो नि त्यो स्ट्रेट लाइन मेथड लिने कि युनिट अफ प्रोडक्सन मेथड लिने के भन्ने त्यहाँ चाहिँ के हुन्छ भनेपछि जब तिमीले त्यहाँ तिमीहरूले नो गरेको थियो नो होइन एस भन्नुपर्छ किनभने यो तिमीले युनिट छुट्याउन सक्यौ यो इयरमा कति युनिट प्रोडक्सन गर्ने यो इयरमा कति प्रोडक्सन गर्ने भन्ने यदि प्रोडक्सन युनिट छुट्याउन सक्छौ भने है हाम्रो यो प्रोडक्सन युनिट मेथड है तिम्रो राम्रो रिजल्ट दिन्छ त्यसलाई हामीले बढी प्रिफर गर्छौँ त्यसलाई प्रिफर गरिदियो कति बेला जब हामी युनिटलाई हामी छुट्याउन सक्छौँ यो इयरमा कति प्रोडक्सन गर्ने अर्को इयरमा कति प्रोडक्सन गर्ने भन्ने हामी थाहा पाउँछौँ भने युनिट अफ प्रोडक्सन मेथड बेस्ट त्यसलाई प्रिफर गर्नुपर्छ त्यसले सही रिजल्ट दिन्छ अन्त त्यो इफेक्टिभ पनि हुन्छ होइन हामी यो इयरमा कति युनिट प्रोडक्सन गर्छौँ अर्को इयरमा कति प्रोडक्सन गर्छौँ भनेपछि हामी थाहा पाउँदैनौँ भने त्यति बेला चाहिँ बुक पर्पसको लागि स्ट्रेट लाइन मेथड युज गर्छौँ जस्तो हामीले एउटा मेसिन किने मेरो बाइक मैले बाइक किने यो इयरमा म कति कुद्छु यो महिना म कति कुद्छु भन्ने कुरा मलाई थाहा हुन्छ हुँदैन नि भन्न सकिन्छ कुनै दिन हिँड्छु बिराम भयो भने सुध दिन्छु भने मेरो यो महिना यति चल्छ भन्ने थाहा हुन्छ त कति युनिट मैले हिँड्छु कति युनिट कन्जम्सन गर्छु त्यो थाहा हुँदैन त्यस्तो बेला स्ट्रेट लाइन मेथड युज गर्ने हो होइन हामीले यति मात्रै काम गर्न सक्छौँ यति युनिट प्रोडक्सन गर्न सक्छौँ भन्ने हामीले त्यो प्लानिङ गरेर यो महिना यति प्रोडक्सन गर्ने हो हामी फिक्स हुन्छ यो महिनामा यति प्रोडक्सन युनिट प्रोडक्सन गर्न सक्छ यो मेसिनले भन्ने लाग्यो भने त्यति बेला चाहिँ त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ त्यो चाहिँ बढी हाम्रो प्रोडक्सन युनिट मेथडलाई बढी प्रिफर गर्छौँ त्यति हो भन्ने कुरो बुझ्यौ युनिट छुट्यायो भने युनिट प्रोडक्सन हाम्रो यो युनिट मेथड चाहिँ बेस्ट हो युनिट छुट्याउन सक्यो भने युनिट छुट्याउन सकेन भने चाहिँ स्ट्रेट लाइन मेथड बुक पर्पसको लागि लास्टमा त्यो डिप्रिसिएसन राम्रो हुन्छ भन्ने कि ट्याक्सको तुलनामा भन्ने के त त्यो युनिट अफ प्रोडक्सन ट्याक्सको तुलनामा भने सुन न लाटा ट्याक्स पर्पस यो भन्ने के त भनेपछि ट्याक्स पर्पसको लागि होइन त्यो हामीले ट्याक्स पर्पसको लागि हो भने चाहिँ त हामीले म्याकर्स मेथड युज गर्छौँ अब के त कुरो किन मैले त्यो ट्याक्स तिम्रो नोटमा एउटा ठाउँमा नोटमा मैले ट्याक्सको बारेमा के लेखेको छु भने चाहिँ जस्तो तिमीले युनिट अफ प्रोडक्सन मेथडले सुरुमा के हुन्छ बढी ट्याक्स तिर्छ नि के अरे हाम्रो के अरे युनिट के छ त्यहाँ कम प्रोडक्सन गरेको छ नि डेप्रिसिएसनको एमाउन्ट के छ यदि सुरुमा डेप्रिसिएसनको एमाउन्ट बढी हुन्छ हाम्रो इन्कम के देखाउँछ कम देखाउँछ डेप्रिसिएसनले कहाँ इफेक्ट गर्ने हो ट्याक्समा हो नि त हामी के क्यालकुलेट गर्दैछौँ डेप्रिसिएसन त्यसले कहाँ हिट गर्छ ट्याक्समा हिट गर्छ यदि डेप्रिसिएसनको एमाउन्ट बढी छ हामीले सुरुमा ट्याक्स कम तिर्नुपर्छ सुरुका वर्षहरूमा अर्लियर इयरमा होइन ट्याक्सको डेप्रिसिएसनको एमाउन्ट कम छ भने सुरुको वर्षमा बढी ट्याक्स तिर्नुपर्छ अब हाम्रो यो न्यू मेसिनहरूले के गर्छ त सुरुको वर्षहरूमा बढी प्रोडक्सन गर्छ नि बढी डेप्रिसिएट हुन्छ नि बढी डेप्रिसिएट भयो भने के हुन्छ प्रोडक्सन धेरै हुन्छ डेप्रिसिएसन कम हुन जान्छ सरी डेप्रिसिएसन बढी हुन जान्छ डेप्रिसिएसन बढी भयो भने के हुन्छ नेट इन्कम कम हुन्छ ट्याक्स कम तिर्नुपर्छ तर आम्दानी बढी भएको हुन्छ हामीलाई रेभेन्यू चाहिँ बढी भएको हुन्छ इन्कम चाहिँ के हुन्छ कम हुन जान्छ ट्याक्स कम तिर्नुपर्छ अब मलाई भन्नु त त्यहाँबाट हामीले के गर्न सक्यौँ मनी सेभ गर्न सक्यौँ त पैसा सेभ गर्न सकेन त हामीले क्यास आउटफ्लो कम रोक्यौँ नि त हामीले तुरुन्तै भोलिको दिनमा ट्याक्स त तिर्नै पर्ने हुन्छ त्यो एडजस्ट गर्नै पर्ला तर हाम्रो सुरुको इयरको क्यास त ब्लक रह्यो नि त त्यसले हामीले अरू काम गर्न पायौँ नि त त्यही भएर हामीलाई जति हामीसँग बढी क्यास रहन्छ अथवा जति चाँडो हामीले क्यास कलेक्सन गर्न सक्छौँ त्यो राम्रो मानिन्छ त्यो हिसाबमा पनि हाम्रो के हुन्छ त यो के अरे युनिट अफ प्रोडक्सन मेथड चाहिँ
बेस्ट हुन्छ किनभने युनिट अफ प्रोडक्सन मेथडमा सुरुको इयरमा नयाँ मेसिनले बढी युनिट प्रोडक्सन गर्छ भन्ने हुन्छ बढी युनिट प्रोडक्सन गर्यो भने के हुन्छ डेप्रियन पनि बढी हुन्छ डेप्रियन बढी भयो भने ट्याक्स कम तिर्नुपर्छ कुरो बुझ्यो सुरुको इयरमा ट्याक्स तिर्नु कम तिर्यो भने चाहिँ त हामीलाई त पैसा सेभ भयो त्यसले अरू काम युज गर्न अरू हामीले कामहरू गर्न सक्छौँ पैसा भयो भने त हामी अरू काम गर्न सक्छौँ नि त सुरुमै हामीले धेरै ट्याक्स तिर्दियो भने चाहिँ त आफै त प्रब्लममा हुन्छ अनि त्यो पनि ट्याक्सलाई धेरै पैसा गयो भने चाहिँ त्यो राम्रो हो त होइन नि त्यो मानेमा हो कुरो बुझ्यौ बुझ्छ तिमीले के बुझ्नु पर्यो भने ट्याक्स धेरै भयो भने नाफा कम हुन्छ ट्याक्स कम तिर्नुपर्छ होइन डेप्रियन धेरै भयो भने नाफा कम हुन्छ ट्याक्स कम तिर्नुपर्छ अनि डेप्रियन कम भयो भने नाफा बढी हुन्छ ट्याक्स बढी तिर्नु पर्ने हुन्छ अब कुन हो तिमी आफै छुट्यौ राम्रो कुन नराम्रो कुन है त ल अरु भन सर भन सर एउटा सानो त्यो हाम्रो करेन्ट एसेट्समा के अनि यो इन्भेन्ट्री चाहिँ आउँदैन हो करेन्ट एसेट्सहरू हामीले एड गर्ने बेला अस्ति हाम्रो एक्जाममा थियो नि जुन क्वेसन प्रिबोर्ड्समा इन्भेन्ट्री किन आउँदैन हजुर इन्भेन्ट्री आउँछ होइन क्विक एसेट्समा मात्रै हो नि नआउने चाहिँ हो क्विक एसेट्समा इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस र एडभान्स एक्सपेन्सेस एडभान्स एक्सपेन्सेस र त्यो इन्भेन्ट्री चाहिँ आउँदैन भन ए मैले त्यो हिजो कपी लिएर आएको थिएँ कि चेक गरेको थिएँ अनि त्यसमा चाहिँ त्यो मिस्टेक भएको छ कि भनेर मैले चाहिँ एड गरेको थिएँ अनि हजुरले चाहिँ त्यहाँ तलपट्टि अझै डिडक्ट गरिदिनु भएको छ कि अनि त्यही सोधौँ भनेर हो र त्यस्तो नहुनु पर्छ ए छ त्यस्तो नहुनु हो र म त्यही फेरि राइट हो कि रङ भनेर कन्फ्युज भयो कि अनि त्यसैले हजुरलाई सोधिहालौँ भनेर होइन तिमीहरूको सुन है त्यो 1,20,000 हो कि 1,20,000 आउँछ क्या करेन्ट एसेट त्यति आउँछ नि होइन र 1,20,000 जति आउँथ्यो होइन त 1,20,000 आउँछ 1 लाख त्यो तिमीहरूले के गरेका छौ भने नि एलाउन्स फर डाउटफुल डेट एकाउन्ट त्यो डिडक्ट गरेका छैनौ के एलाउन्स फर डाउटफुल डेट डिडक्ट गरेका छैनौ त्यही भएर धेरैको रङ भएको छ कि त्यहाँ ए बुझ्यौ त्यो इन्भेन्ट्रीको कारणले चाहिँ होइन निशान्त इन्भेन्ट्री चाहिँ हाम्रो करेन्ट एसेटमै आउँछ है ए हजुर ल सर भन त नानी भन सर एउटा त्यो च्याप्टर 5 को के जस्तै हामीले मर्चेन्डाइज किन्यो होइन $25,000 को अनि $500 वर्थको चाहिँ नि अब ड्यामेज भएर अनि हामीलाई चाहिँ नि 500 वर्थको कम्पन्सेसन गरे रे होइन अनि अब त्यसको एन्ट्री कसरी गर्ने अनि लास्टमा पे गर्दाखेरि पनि कसरी गर्ने लाइक त्यो चाहिँ नि सबै हाम्रो पेएबलमा छ के अब कुरा सुन सबै पेएबल छ तिमीले 25,000 को मर्चेन्डाइज किन्यो होइन त सामान किन्यो होइन यस सर अब तिम्रो के भयो त भनेपछि पर्चेस डेबिट हुने भयो होइन त हामीले मर्चेन्डाइज भन्दा नि पर्चेस नै भन्नु किनकि मर्चेन्डाइज गुड्स भनेको त हाम्रो पर्चेस भन्न मिल्छ त्यता है अनि यो त्यो सप्लाइज पनि होइन मर्चेन्डाइज भनेको त ट्रेडिङ गुड्स हो त्यो पर्चेस नै भन्यो पर्चेस डेबिट भयो अनि त्यो पेएबल क्रेडिट छ अनि तिम्रो ड्यामेज कति भएको 500 वर्थ जतिको अनि त्यो के आयो भन्छ हामीले रिसिभ्ड इन्सुरेन्स कम्पनीले दियो भन्छ त्यो received a credit of $500 on defective merchandise purchased भन्यो के रे received a credit of $500 on defective merchandise purchased अनि the merchandise was kept भनेछ अब तिमीले त्यो पैसा हाम्रो उसबाट के रे भेन्डरबाट पाएको सेलरबाट पाएको कि हामीले त्यो चाहिँ के रे हाम्रो उसबाट के रे कम्पनसेट कसले गरेको भने केही भनेछ त्यो इन्स्योरेन्स कम्पनीले हामीले जुन कम्पनीबाट किन्यो नि त्यो कम्पनीले चाहिँ कम्पनसेट गरेको भनेछ अब त्यसो हो भने चाहिँ त्यो लायबिलिटिज तिम्रो डिक्रिज हुन्छ नि त लायबिलिटिज डिक्रिज हुन्छ नि त कुरो बुझ्यौ क्यास नै रिसिभ गरेको हो तिमीले क्यास रिसिभ गरेको हो
छैन सर, सबै क्रेडिटमा छ भने चाहिँ अनि कुनै पनि Compensate- अब- ट्रान्ज्याक्सन भएको छैन मनी अब ट्रान्ज्याक्सन। ल्याबिलिटिज डिक्रिज हुन्छ त्यति बेला, ल्याबिलिटिज डिक्रिज हुन्छ। त्यो पेबल एमाउन्ट के हुने भयो त डिक्रिज हुने भयो। सर अनि डिक्रिज लाइक अब एन्ट्री अब के हुन्छ? यस्तो हुने भयो तिम्रो, अब डिक्रिज भयो भने के हुँदै भयो चाहिँ तिम्रो यो हाम्रो जुन एकाउन्ट्स पेबल भनेको थियौ नि तिमीले, एकाउन्ट्स पेबल डेबिट हुने भयो हैन। अनि तिम्रो ड्यामेज भएको नि मर्केन्डाइज त ड्यामेज भएको है, मर्केन्डाइज अथवा तिम्रो हामीले त्यति बेला पर्चेजलाई के गर्नुपर्छ, लेस गर्नुपर्ने हुन्छ क्या पर्चेजलाई। पर्चेज लेस भने के हो, पर्चेज त क्रेडिटमा जान्छ नि, कुरो बुझ्यौ? ठ्याक्कै उल्टो गरिदिने इन्ट्री त्यति बेला। कतिमा छ यस्तो क्वेसन? यो च्याप्टर 5 को सर एक्सरसाइज 5-6 मा। एक्सरसाइज 5-6 मा हो ल, म हेर्दुला हैन, ठ्याक्कै उल्टो गरिदिने त्यस्तो केसमा। हुन्छ सर। अनि लास्टमा सबै अमाउन्ट पे गर्यो हामीले भन्दा चाहिँ सबै अमाउन्ट पेमेन्ट गर, त्यो बाइकको गरेको पेमेन्ट तिमीले, किनकि तिमीले त हेर त एकाउन्ट पेबल 24 एकाउन्ट पेबल तिम्रो कति रहन्छ, 24,500 रहन्छ। अब किनकि एकाउन्ट्स पेबललाई त 500 लाई त डेबिट गरेको हैन अघि, अब तिम्रो कति थियो 24,500 लाई मात्र पेमेन्ट गर्ने हो। लास्टमा के हुन्छ, तिमीले पेमेन्ट गर्यो भने 20 एकाउन्ट्स पेबल डेबिट 24,500, क्याश क्रेडिट 24,500 है त। हुन्छ सर। अंशु के भनिरहेको थियो भन लास्टको। अब म मेरो पनि हेर न सर सुन्नु न सर, कलेज जानुपर्छ अब। यो हाम्रो सर के रे रिटर्न अन एसेट रेसियो छ नि सर, रिटर्न अन एसेट रेसियोमा सर यो नेट अफ ट्याक्स भनेको के हो सर? नेट अफ ट्याक्स भनेको हजुर त्यो सर, इन्ट्रेस्टमा नेट अफ ट्याक्स भने होला हैन। इन्ट्रेस्टमा नेट अफ ट्याक्स भनेको त्यो इन्ट्रेस्टमा नेट। अब मलाई भन त, तिमीले इन्ट्रेस्ट जुन हामीले यो के रे हामीले इन्ट्रेस्ट तिर्छौ नि, हजुर इन्ट्रेस्ट तिर्छौ नि, हजुर हो त्यो भनेको नेट अफ ट्याक्स के। ट्याक्स यो हाम्रो त्यसमा ट्याक्सको त्यो हाम्रो ट्याक्स रहेन भनेको हो क्या। ट्याक्स तिरिसकेपछि अथवा हामीले त्यो ट्याक्स सेटल गरिसकेपछिको नेट अफ ट्याक्स। त्यो हामीले भन्ने मात्र हो। त्यो इन्ट्रेस्ट भनेको जति क्वेसनमा दिएको इन्ट्रेस्ट हुन्छ नि, क्वेसनमा दिएको इन्ट्रेस्ट त्यो चाहिँ नेट अफ ट्याक्स नै हुन्छ। अनि सर जस्तै तपाईको त्यो त्यो क्वेसनमा दिएको इन्ट्रेस्ट ट्याक्स एक्सपेन्सेसको पर्सेन्टेज दिएन भने चाहिँ हाम्रो त्यो इन्ट्रेस्ट एक्सपेन्सेस जति हुन्छ त्यही नै हुन्छ सर, के रे त्यो हो त्यो नेट। त्यही मैले के भने नि हो त्यसमा 1 - 40 इन्ट्रेस्टमा ट्याक्स त्यो इन्ट्रेस्ट एक्सपेन्सेसमा दिनुहुन्छ, त्यसमा चाहिँ 1 - तपाईले जति ट्याक्सको पर्सेन्टेज आछ त्यो राख्नुहुन्छ के। त्यो त्यहाँ के क्वेसनमा केही न केही होला नि त, क्वेसनमा केही भने होला इन्ट्रेस्टको बारेमा। त्यो ट्याक्स यसमा ट्याक्स चार्ज गरेको छैन अर्को केही भन्यो होला हैन, क्वेसनले भनेको होला त्यही भएर गरेको। अनि त्यसो हो भने चाहिँ त नेट अफ ट्याक्स भनेको त ट्याक्स सेटल गरिसकेपछि, ट्याक्स पेमेन्ट गरिसकेपछिको हो नि त कुरो बुझ्यो। नेट भने के हो त, ट्याक्स तिरिसकेपछिको हो नि त कुरो बुझ्यौ? हुन्छ सर। त्यही भएर त्यहाँ नेट अफ ट्याक्स भन्यो होला, क्वेसनमा भन्यो अनुसार नै गर्यो होला है त। हुन्छ सर। ल म अहिले क्लास लिभ गरेँ है त। अब पढ्नु है, त्यस्तो प्रब्लम छ भने सोध्नु न है त। सर नेक्स्ट क्लास कहिले हो? अझै क्लास गर्ने भन्नु न तिमीहरू अब हैन। तिमीहरूलाई चाहिन्छ भने चाहिँ म दिउँला नि त। तिमीहरूको कहिले हो रे? मन्डे होइन त एक्जाम? यस। भोलि स्याटरडे छ नि त? भोलि दिउँसोतिर गरौँला नि त। पास क्वेशन्सहरु छ भने ए सोनिकाले मलाई पठाएको थियो हैन, म पठाइदिउँला। मलाई के रे ग्रुप मेलमा फरवर्ड गर्दै नि हुन्छ सर, तपाईले के रे त्यो उसमा फरवर्ड गर्दै नि हुन्छ।